Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. Our कार्यक्रम नाम, you know this is What the Flop. Welcome to What the Flop, and you're watching What the Flop Lockdown Earring. Yes, it is still lockdown. Lockdown अहिले पनि जारी छ. त्यसैले सामाजिक दूरी कायम गरौँ. साबुन पानीले मजाले मिची हात धौँ. हातलाई सैनिटाइज गरौँ. प्लिज कुरा बुझ्नुस्. संक्रमितको संख्या बढिरहेको छ. त्यसकारण आफ्नो विचार गर्नुस्, आफ्नो ख्याल राख्नुस्. लकडाउन हल्का खुकुलो भयो भन्दैमा खुलेर हिँड्ने बेला आइसकेको छैन. Alright? Please do take care of yourself. Alright, on this note, let's start our main मुद्दा. Okay. दर्शक, हाम्रो देशमा केही बनोस् नबनोस्, घटना घट्ने बित्तिकै एक चीज बन्छ. त्यो हो समिति. यस, घटना घट्ने बित्तिकै बन्ने एक चीज हो समिति. प्रत्येक घटनाको लागि एक समिति बनेको छ. त्यो समितिले काम गर्दैन भन्ने मान्छेहरूलाई म एक शब्द भन्न चाहन्छु. नेगेटिभ माइन्डेड पिपल. त्यो समितिले काम गर्दैन भन्ने हैन. त्यो समितिले काम गरिरहन्छ. रिजल्ट ल्याउँदैन त्यो अलग कुरा, तर त्यसले काम गरिरहन्छ. जस्तो कि निर्मला हत्याकाण्ड समिति, त्यसले के रिजल्ट ल्यायो कि ल्याउला जस्तो के गर्यो अहिलेसम्म? खैर, यहाँ समिति छ, काम गरिरहेको छ. 33 किलो सुन समिति. त्यो हराएको बेलामा जति मूल्य थियो अहिले कति बढिसक्यो. भेटायो सुन. खैर, रिजल्ट आफ्नो ठाउँमा छ, तर त्यो समितिले पनि काम गरिरहेको छ. वाइड बडी समिति, मिडियम बडी समिति, प्रिन्टिङ प्रेसवाला समिति, सबै घटनाको निमित्त एक समिति बन्छ. त्यो समितिले रिजल्ट आफ्नो ठाउँमा छ, तर काम चाहिँ गरिरहन्छ. यो समितिहरू फेरि साधारण तरिकाले आएका हैनन्. बुझौँ है यो कुरा. यो ठुलो बलिदान पश्चात आएको हो समिति. रगत पसिना एक गरेर आएको हो समिति. अग्रगामी सोचले आएको हो यस्ता किसिमका समिति. यी समितिहरूलाई साधारण तरिकाले लिन मिल्दैन. त्यसैले त हाम्रा असाधारण क्षमताका धनी भएका अर्थमन्त्रीज्यूले यी बहुत ठुलो बलिदान पश्चात प्राप्त भएका समितिहरूलाई बचाउनको निमित्त आफ्नो विशेषज्ञताको प्रयोग गरेर यो समितिहरूलाई बचाइरहनु भएको छ. कुरा काट्नेले काटिरहेछन्, चिया खाँदै मजाले फेसबुकमा यताउता लेखिदिरहेछन्. कर लायो. यो कर किन लागेको बुझ्नुभयो? यो कर त्यसै लगाएको होइन. यो बलिदान पश्चात प्राप्त भएका समितिहरूलाई निरन्तरता दिनको निमित्त, यसलाई काम गरिरहनको निमित्त उहाँले कर लगाउनु भएको. समिति भनेको अनन्त मितिसम्म चल्ने प्रवृत्ति हो. त्यसकारण यसलाई बचाइराख्नु पर्छ. Yes. You know what? I feel so proud of our finance minister. Yeah. Look at his deep thinking. उहाँको दूरदर्शितालाई तपाईले विचार गर्नुभएको छ. नेपालले ठुलो इन्भेस्टमेन्ट भिजिट नेपाल 2020 मा गर्दै थियो. भिजिट नेपाल 2020 अब भिजिट नेपाल 2025 मा होला वा 2035 मा होला, त्यो आफ्नो ठाउँमा होला. तर भिजिट नेपाल 2020 को थीमलाई उहाँले अहिलेसम्म छोड्नु भएको छैन. उहाँले अहिले पनि भिजिट नेपाललाई कन्टिन्युटी दिइरहनु भएको छ. यसको स्वरूप मात्र चेन्ज भएको हो. बाहिर फसेर बसेका नेपालीहरूलाई नेपाल भित्र्याउँदै आफ्नो ठाउँ गाउँमा घुमाउनको निमित्त उहाँले मद्दत गरिरहनु भएको छ. त्यसको निमित्त अरबौं रुपैयाँ क्वारेन्टाइन जस्ता ठाउँको निमित्त प्रयोग गर्नुभएको छ. वाउ, यस म्यान, लुक एट द्याट डाइभर्सिटी. वाट इन्टेलिजेन्स म्यान, वाट इन्टेलिजेन्स. गजब. यति विद्वत्ता त
सायदै नेपालले पाउँछ। फेरि नेपालको क्वारेन्टाइन भनेको चाहिँ फिल्म हेरेको जस्तो छ। यहाँ रोमान्स छ, एक्सन छ, ड्रामा छ, इमोसन छ, ह्युमर छ, सब चिज छ, सब चिज छ। बिहा यहीँ भइरहेको छ, गर्भवती महिलाले आफ्नो बच्चा यहीँ खाइरहेको छ, लभ परिरहेको छ, कोही भागिरहेछन्, कोही फाइट खेलिरहेछन्, यहाँसम्म कि रेप पनि हुँदैछ। रेप, यस, रेप। We can enjoy a film, but we can't enjoy quarantine being like a film, because life is not a film, my friend. त्यसकारण विचार गरौँ, हामीलाई फिल्म हेर्न मन लाग्यो भने हलमा बसेर आफूलाई मन लाग्दो फिल्म हामी हेर्छौँ। तर क्वारेन्टिनमा त फिल्मी घटनाहरू घटाउन पाइएन। हो, मन मिल्ने घटना घटोस्, ठिक छ, मन खुसी हुने घटना घटोस्, ठिक छ, तर मन रुने घटना र मन रुवाउने घटना घटाउन पाइएन। मन रुने र मन रुवाउने घटना घटाउने ती कुतत्त्वहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। So ladies and gentlemen, please be safe. Be safe at your home and also at quarantine. All right. All right, ladies and gentlemen, I need a break. So I'm going for a break. There is a lot more when we come back. Hello, welcome back after the break. And welcome to On the Other Side of the News. हामी यस सेगमेन्टमा समाचारका नदेखिएका पाटाहरू देखाउँछौँ। क्वारेन्टाइन व्यवस्थापनमा अनियमितता, औषधि नै नखाई 74 लाखको बिल। चीनको वुहानबाट ल्याएर खरिपाटी क्वारेन्टाइनमा 17 दिन 175 जनालाई राख्दा खाना र औषधि खर्च भन्दै सेनाले 1,28,79,433 रुपैयाँको बिल बनाएको खुलेको छ। जबकि क्वारेन्टाइनमा बस्नेले एउटा पनि औषधि नखाएको बताएका छन्। यो क्वारेन्टाइनमा बस्ने मान्छेहरू झुट बोल्दैछन्। हो, औषधि नखाएको हो भनेर जुन तपाईँ भन्दै हुनुहुन्छ त्यो गलत हो। तपाईले औषधि खाएको हो, खाएको थाहा नपाएको मात्रै हो। त्यो विशेष किसिमको क्वारेन्टाइन थियो। अहिलेको जस्तै स्कुल मन्दिरमा बनेको क्वारेन्टाइन हैन, त्यो विशेष किसिमको प्रपर WHO बाट मान्यता प्राप्त एक मात्र नेपालको क्वारेन्टाइन थियो। त्यसको इर्दगिर्द बहने हावामा औषधि छर्किएको थियो। यसरी सास लिँदा नै तपाईले औषधि लिइरहनु भएको थियो। यो तपाईहरुको स्वास्थ्यको निमित्त विशेष विचार गरेर औषधि खान जाँदा वा खुवाइदिँदा संक्रमित हुन सकिन्छ भनेर हावामै औषधि छर्केको। हावामै, त्यो हावामा औषधि छर्केको भएर यति महँगो भएको। त्यसको बिल 74 लाखको उठेको। त्यसकारण औषधि नखाएको हैन, तपाईहरुले खाएर थाहा नपाएको हैन त सर। त्यसकारण हावामा यसरी औषधि छर्किँदाखेरि 74 लाखको बिल उठेको हो। यु शुड नट क्रिटिसाइज दिस। बुझ्नु पर्यो नि, खाएको मात्रै देख्ने, थाहै नपाएर खाएको पो मजा छ त। जे देखिएन त्यो छैन। यहाँबाट जापान देख्नुहुन्छ त, देखिएन भन्दैमा छैन, नखाए भयो भन्दैमा पैसा लाग्दैन। हावामा थियो औषधि, हावामा। वडा अध्यक्षले मन्त्र पढे, सीता र कृष्णले गरे क्वारेन्टाइनमै बिहे। हामीले मन्दिरमा राम र सीताको जोडी देखिरहेको, पुजिरहेको। घोराई उपमहानगरपालिका 18 स्थित आधारभूत विद्यालय बेलघारी क्वारेन्टाइनमा भने सीता र कृष्णको जोडी देख्न पाइयो। र यो जोडी सफल पार्दिन
त्यहीँका वडा अध्यक्ष श्री भरत अर्यालजीको ठुलो हात छ। किन भन्दाखेरि मन्त्र उहाँले पढ्नुभयो। वडा अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद। वडा अध्यक्षज्यू मनमनै सोचिरहनु भएको होला भन्दै गर्दा वास्तवमा मेरो यो काम नै मन्त्र पढ्नु हो, मान्छेले जिताएर वडा अध्यक्ष बनाइदिए त म के गरौँ भनिरहनु भएको होला। खैर, यस्तो सुखद घटना घटाइदिनु भएकोमा वडा अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद। क्वारेन्टाइनमा यस्ता सुखद समाचारहरू पढ्न, सुन्न र देख्न पनि पाइन्छ भने बलात्कार जस्तो दुःखद र घृणित घटना पनि सुन्न, पढ्न र देख्न पाइन्छ। क्वारेन्टाइनमै बलात्कार गरेको समाचार सुन्दा, पढ्दा र देख्दा हामीलाई अत्यास लागेर आउँछ। यी बलात्कारीहरूलाई कडाभन्दा कडा सजाय होस्। क्वारेन्टाइनमा मात्र होइन, कहीँ पनि यस्तो घटना घटेको समाचार पढ्न, सुन्न र देख्न नपरोस्। प्लिज, कडाभन्दा कडा कारबाही हुनैपर्छ। अलराइट, लेट्स गो फर अनदर न्युज। विदेशबाट फर्किन खोजिरहेका कतिपय नेपालीहरू बडा उत्साहित हुनुहुन्छ र जब उहाँ उत्साहित भएर नेपाल आउने तर्खरमा हुनुहुन्छ त्यही बखत उहाँले समाचार सुन्नुहुन्छ कि उडान रद्द भयो। यसै गरी उडान रद्द भएर प्रताडित भएका एक व्यक्तिको रिपोर्ट हामी तपाईलाई देखाउँदैछौँ। उहाँ नेपाल फर्किने आशमा एयरपोर्टमा कुरिरहनु भएको छ। अहिले बोलाउँछ, अब बोलाउँछ, घर जान पाइन्छ भनेर प्रतीक्षा गरिरहनुभएका छन् उनी। छटपटी छ, उत्साह छ, चिन्ता छ, तर नेपाल फर्किन्छु भन्ने विश्वास पनि छ। कहिले थाहा छैन। यस्तै छ। एयरपोर्ट आयो, बस्यो, कोठा फर्क्यो, एयरपोर्ट आयो, बस्यो, कोठा फर्क्यो। प्लेन उड्ला भनेर सोच्यो, नउड्ने क्या, सबै गइसक्यो। आफ्नो देशको लगिसक्यो। हाम्रो चाहिँ अलारा जस्तो गरेर आयो। फेरि यो नेपाल जानलाई टिकट काट्न पनि फारम भर्नु पनि त्यो फारममा फेरि खाना पाइन, बस्न अप्ठ्यारो छ, जागिर निक्ल्यो, सबै प्रमाणित गर्ने कति दिन लाग्यो। त्यहाँमाथि फेरि त्यो कोरोना टेस्ट गर भने त्यो कोरोना टेस्ट गरेर त्यो सर्टिफिकेट लिन कति बेर लाग्यो, कति दिन धाउँदा धाउँदा सबैमा पास, सबैमा पास, सबैमा पास। कोरोना पनि छैन, खाना पनि पाएको छैन, बस्न पनि पाएको छैन, जागिर पनि चाहियो भनेर सबै प्रमाणित गरेर टिका काट्न आयो। 1.5 लाख, 2 लाख, 3 लाख के हुन्छ जेन तेन टिकट काटेँ। अब उठ्छ नि त भनेको उड्दैन। बोर टाइप्स भइसक्यो नि जिन्दगी त। मेरो साथी त अब पैसा पनि छैन, चाहे पनि छैन, उतान गरेर मजाले बसिरहेछ। तेरो प्लेन उड्दैन, म यही घरमा बस्छु भनेर टोँ टोँ प्लेनको आवाजमा पारेर बसिरहेछ। के गर्नु त्यस्तो छ। आफ्नो नेपाल जाउँला होइन, आफन्त भेटौँला, बिलोङ्गिङ्सको फिलिङ्स टाइप्स आउँछ भनेर आई वाज थिङ्किङ्स टाइप्स। तर यही भन्नुपर्छ के हेर्नु। फेरि घरबाट फोन आयो, श्रीमती के भन्छ, विदेशबाट आउनलाई के ल्याइदिने भने कोरोना लिएर आइदिनु जस्तो भनिदिनु पर्दैन अरू बेला जस्तो जहिले पनि के लिएर आइदिउँ भनेर म सोध्थेँ। आजकल त उसले सोधेर के लिएर आउनु भएको छ। फेरि नेपालको क्वारेन्टाइन कस्तो टाइप्सको छ भन्ने कुरो सबै थाहा छ मलाई। त्यहाँ पुरै तयार थिएँ नि म त, एकदम कन्फिडेन्ट टाइप्समा छु कि। किन भन्दाखेरि अब नेपालको क्वारेन्टाइन भनेको मन्दिर स्कुल टाइप्समा छ होइन, अनि काठको बेन्चमा सुत्नुपर्छ भन्ने मलाई थाहा छैन। त्यही भएर म त यहाँ काठमै सुत्छु नि पुरै। 14 दिन काठमा सुत्नुको लागि म यहाँ मेन्टली प्रिपेयर छु।
त्यहाँ के खान पाइन्छ भन्ने कुरा थाहा पाएर यहाँ पनि त्यही खाँदैछु। बिहान चट्टो लाएर पानी भात अलि धेरै, राति चाहिँ भात पानी फेरि बिहान उठ्यो पानी भात राति भात पानी अलि थोरै खानुपर्छ। यो सबै मेन्टली फिजिकली तयार हो तर आफू सबै तयार भएपछि प्लेन तयार हुँदैन। जान्छ होला ज्याला जस्तो गरेर बुझेर युगान्डा पनि उड्यो रे। हाम्रो चाहिँ खै अब थाहा छैन। त्यहाँ गएको आइएम सरी भनिदिएर बोर टाइप्स भन्ने त ओके वेटिङ। पुनः अर्को समाचार। लकडाउनले भोकाएका दिल्ली बजार मालपोतका कर्मचारी घुससहित रङ्गे हात पक्राउ। लामो समयपछि लकडाउन खुले लगत्तै केही सरकारी कर्मचारी घुस कारोबारमा सक्रिय भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय दिल्ली बजारका 6 जना कर्मचारीलाई रङ्गे हात घुससहित पक्राउ गरेको छ। उनीहरूबाट 8,50,000 रुपियाँ बरामद भएको छ। बल्ल बल्ल लकडाउन खुलेको खाइदिनु भएछ। यही 6 जना मध्ये पक्राउ परेका 1 जनासँग हामीले कुराकानी गरेका छौँ। आखिर किन घट्यो त यस्तो घटना? हेरौँ उहाँको भनाइ जस्ताको त्यस्तै। के हो तपाईँहरू लकडाउन खुकुलो हुनु पाएन, घुस खाएको आरोपमा समातिनु भयो, के यस्तो? अब खास कुरो के हो भन्दाखेरि अब यो लकडाउनको दौरानमा घरमा बसेर अनेक थरी खाइयो, पकवानका पकवान खाइयो होइन। अब कहिले यो पकाएर खाइयो, कहिले त्यो पकाएर खाइयो। जे खाइ नि चित्त नबुझ्ने, त्यो किन पुग्या जस्तो हुने क्या। अब 80 दिनसम्म आफूले भित्र मनले खान खोजेको कुरा खान नपाउँदाखेरि त कति छटपट हुन्छ। छटपट भइरहेछ। अब मासुको पक्कु बनाएर खुवाए पनि हुँदैन, सेकुवा खाइने भएको छैन, ह्याकुला खाइने भएको छैन, पाङ्रा खाइने भएको छैन, जे खाइने भएको छैन। त्यसपछि 80 दिनपछि एलमसम्म अब अफिस खुल्यो भनेर भन्यो। अफिसमा गएको हेर्नुहोस् आफूले खाइरहेको भएर होला हर भाषण आउनु थाल्यो। त्यो नोटको बास्नाभन्दा अरू कसैको बास्ना राम्रो हुँदो रहेछ। यस्तो स्वाद लाग्यो त्यो अफिस पुग्ने बित्तिकै। लाएर धितमर्नी गरेर एकचोटि बजाइदिउँ नि त यत्रो दिनको भनेर भनेको। खाँदै समात्यो नि, खाँदै समात्यो। तर केही छैन। अब यस्तो कुरा भनेको यो समातिने कुरा, छुट्ने कुरा, भइरहने कुरा हो होइन। यो चाहिँ कस्तो भन्दाखेरि यसो सर्पले टोकेको होइन क्या, नजिक आएर फ्याँ गरेको मात्रै हो। त्यसकारण आत्तिनु पर्दैन। ठिक छ, यो सबै ठिक छ। अहिले चाहिँ त्यो आफ्नो मन लागेको चिज खाएर यहाँ आएर बस्नु पाउँदाखेरि मन शान्त भएको छ। धन्यवाद। यो कान्तिपुर टिभी हो, गर्छ यो कान्तिपुर टिभीले गर्छ है। ल घर परिवार सबैलाई सम्झाएको छु नि भनिदिउँ। सबैलाई सम्झाएको छु है, तिमीहरू नआत्या म आइहाल्छु। उहाँको यो भनाएपछि फेरि अर्को समाचार। 4 अर्ब खर्चेर मर्मत गरिएको धावन मार्गमा पानी। धावन मार्गले भनिरहेको होला पानी भयो मेरै मन पानी। ओके, आकाशको पानी हो वा सतहबाट मूल फुटेको हो वा डिजाइनमा कतै त्रुटि हो भनी भूगर्भ जलशास्त्रीले अनुसन्धान गरिरहेका छन्। मलाई लाग्छ यो न मूल फुटेर हो, न आकाशको पानीले हो, न डिजाइनको कुनै त्रुटि हो। सब ठिक छ। त्रुटि एक ठाउँमा छ, खल्तीमा। ठुलो खल्ती भरिएको कारणले गर्दा धावन मार्गमा पानी भरिएको हुनसक्छ। त्यसकारण यस्ता धावन मार्गलाई पानी रहित बनाउनको निमित्त उहाँहरूले लगाउने लुगा खल्ती रहित बनाउन जरुरी जस्तो हामीलाई लाग्छ। हाम्रो विशेषज्ञहरू त्यही भन्छन् होइन त? हो रे। खैर, एसईई को नतिजा आयो।
जाँचै नदिकन सबै विद्यार्थी पास। यसरी पास हुन पाएकोमा आफ्ना भावना यी विद्यार्थी यसरी पोख्दैछन्। हेरौँ। एसई को बारेमा भन्ने अहिले चाहिँ भेरी ह्याप्पी क्या। म चाहिँ एसएलसीदेखि एसईसम्म चाहिँ भिडिरहेको स्टुडेन्ट हो होइन। 7 इयर्स भयो क्या मेरो होइन। यो म चाहिँ कन्टिन्युसली फेल भएको होइन। यो 8 इयर चाहिँ 8 वर्षसम्म मात्रै दिन पाउँछ अरे होइन त्यो एसएलसी। खै थाहा छैन। जस्ट 8 इयरमा पनि म एकदम यो साइन्स र म्याथमेटिक्समा चाहिँ कहाँ ढुक भइरहेको थियो क्या होइन। एकदम डर लागिरहेको थियो। प्रे पनि गरिरहेको, भगवान्सँग प्रार्थना पनि गरिरहेको। तर अब हुन्छ नि आई ट्रस्ट इन भगवान् क्या अहिले। अब भगवान् इज इन माई राइट ह्यान्ड क्या अहिले होइन। अब भगवान् दाइन भएपछि के लाग्छ होइन। ट्याक्क कोरोना आइदिरहेको। सबले आई हेट कोरोना हुन्छ तर मलाई चाहिँ आई लभ कोरोना हो क्या। 7 टाइम म नकआउट भएको मान्छे होइन एसईमा। एसएलसीदेखि एसई फेरि हेर्नुहोस् है। मलाई चाहिँ के भन्दाखेरि टोलको कुकुरहरूले पनि पढ भन्थ्यो क्या। सबले पढ भनेर त्यो कागिनी हानिदिएको बेलामा अहिले त ट्याक्क लाएर गभर्मेन्टले पनि कस्तो राम्रो पोलिसी ल्यायो क्या होइन। सब पास रे। म त जहिले पनि यही प्रार्थना गर्छु क्या होइन। अब पढ्नै पर्छ मान्छेहरूले, पढ्ने हो नि होइन। जाँच भनेको त जिन्दगीमा दिने हो नि। स्कुल कलेजमा जाँच दिएर के हुन्छ, जिन्दगीको जाँचमा पास हुनु पऱ्यो नि होइन। अनि म चाहिँ अहिले एकदम ह्याप्पी छु। आइएम भेरी ह्याप्पी। एकदम ह्याप्पी छु होइन। अनि अब मैले चाहिँ के सोचिरहेको छु भने मेरो भनाइ चाहिँ के हो भने जस्तो यस्तो इक्जामको बेलामा यस्तै किसिमका केही चिजहरू भइदियो भने विद्यार्थीहरूलाई मेन्टल प्रेसर हुँदैन क्या, सिधै पास क्या। र म यस्तै सिस्टम अनुसार पिएचडीसम्म पढ्न चाहन्छु। थ्याङ्क यू गभर्मेन्ट। शिक्षा क्षेत्रमा यस्तो आमूल परिवर्तन ल्याएकोमा म आई सपोर्ट दिस गभर्मेन्ट। लभ यु गभर्मेन्ट। उहाँको बनाएपछि पुनः अर्को समाचार। पशुपति सफाइका लागि भारतको 4 करोड सहयोग। ओम नमः शिवाय। हाम्रो पशुपतिनाथ सफा गर्न पनि हामीले सहयोग माग्नुपर्छ। 4 करोड त्यो त हामी आफै सफा गर्न सक्छौँ होइन र भने। के खालको यो। हुन त मैले सुनेको त्यो पशुपतिको बाँदरलाई खुवाउने केराको निमित्त पनि सहयोग माग्छ अरे। त्यसको निमित्त पनि एउटा समिति छ अरे, केरा समिति। सुनेको है। यो दियो भन्दैमा क्वाप्प नखानु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु भनेर हामीलाई बच्चामा सिकाएको होइन। यति त हामी आफै गर्न सक्छौँ नि बाबा। आफ्नो मन्दिर आफै सफा गरौँ। अरूलाई सफा गर्ने जिम्मा दियो वा अरूले सफा गर्ला भनेर आशामा बस्यो भने सफा गरिदिन सक्छ। विचार गरौँ है। सफा गर्ने हो, सफा गर्ने होइन। बुझ्नु? खै आजलाई यति नै। Now let's go in our another segment to find out what's in social. What's social? स्वास्थ्य मन्त्रीले मास्क लाउने नयाँ शैली हामीलाई सिकाउनु भएको छ। यसबाट यो प्रश्न हुन्छ कि कोरोना हातबाट पनि सर्न सक्छ। त्यही भएर हातैमा मास्क लगाएको हुन सक्छ। ओके। अबदेखि एउटा मास्क यहाँ पनि लगाइदिनु है मलाई। स्वास्थ्य मन्त्रीज्यूले त लाउनु भएको छ। फेरि सामाजिक सञ्जालमा अर्को के छ हामी देखाउँदैछौँ। मोटरसाइकलमा यदि तपाईँ आफ्नो परिवारसँग यात्रा गर्न चाहनुहुन्छ भने यो लकडाउनको बेलामा सम्भव खासै छैन। सँगै आफ्नो श्रीमतीसँग सुत्ने, खाने उहीसँग, हिँडडुल गर्ने उहीसँग। तर मोटरसाइकलमा बस्दाखेरि चाहिँ सामाजिक दूरी कायम गर्नुपर्ने। यो अवस्थामा कसरी ट्राभल गर्ने भनेर सामाजिक सञ्जालमा देखिएको एउटा तरिका हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस्। सामाजिक सञ्जालमा देखेको अर्को निन्जा टेक्निक। सायद मलाई लाग्छ यो निन्जा टेक्निक हाम्रो स्वास्थ्य मन्त्रीले फेरि सिक्नुपर्छ। मास्क लगाई कसरी खाने हेरौँ यो टेक्निक।
मास्क लगाएर खाने यो टेक्निक पछि सामाजिक सञ्जालमा देखेको अर्को बडा रोचक तस्बिर हामी तपाईँलाई देखाउन चाहन्छौँ। महावीर पुन जो आफ्नो नवीनतम सोचका कारण बहुप्रतिष्ठित हुनुहुन्छ, उहाँले अहिले अर्को नयाँ सोच ल्याउनु भएको छ। आफ्नो कपाल आफै काटौँ। अमेरिकामा हुँदाखेरि उहाँले पैसा बचाउनको निमित्त आफ्नो कपाल आफै काट्न सिक्नु भएको थियो र आफ्नो साथीभाइहरूको पनि कपाल काट्दिनुहुन्थ्यो। र अहिले यो लकडाउनको बेलामा सैलुन पार्लरमा गएर कपाल काट्न नसकिने भएको हुनाले उहाँले आफ्नो कपाल आफै काट्नु भएको छ। हेर। All right, ladies and gentlemen, after this, on the other side of the news, we're going for a second commercial break. Yes, let's make some money! Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one very, very special guest. I feel like he's the most strongest man I have ever met. And not only strongest, he's very, very humble as well. So let's meet this strong and humble man. Olympian, the champion, none other than Mr. Deepak Bista. Sir, welcome to our show. Thank you very much for coming. Sir, मैले चाहिँ तपाईलाई देखिसकेपछि यो नमस्ते, हेलो हैन, यो दर्शन, सलाम यो भन्दा पनि एउटा चीज गर्न मन लाग्छ। सरको अनुमति लिएर गर्न चाहन्छु। हजुर, भइहाल्छ नि। गरौँ। हुश! ताइक्वान्डोमा चाहिँ त्यो कौन भन्छ? मलाई आफूलाई आएको गर्ने। मेरो मार्शल आर्टमा चाहिँ हुस हो। तपाईको ताइक्वान्डो होला हैन? ओके, एनीवे दाइ तपाईको अहिले मुड कस्तो छ? एकदम ह्याप्पी मुड छ। थ्याङ्क यू भेरी मच। ओके सर, ह्याप्पी भएको बेलामा म पनि आफूलाई मिस्टर ह्याप्पी फिल गर्छु। तर सर, रिस उठ्यो भने कस्तो हुन सक्छ जस्तो? प्राय रिस चाहिँ उठ्दैन हैन, अपोनेन्ट देख्दाखेरि मात्रै हो रिस उठ्ने। गेममा जब देशको लागि लडिन्छ र आफू चाहिँ हार्नेतिर गइरहेको बेला चाहिँ रिस उठ्छ। प्राय चाहिँ अब नेपाली दाजुभाइहरूसँग देखेर चाहिँ खुसी नै हुन्छु म, रिसाएको छैन। त्यही भएर होला मलाई चाहिँ बाहिर चाहिँ त्यस्तो फाइट खेल्ने मान्छेले बाहिर फाइट अहिलेसम्म पनि भएको छैन। त्यो मेरो ओके, तपाईँको लकी नै हो। या तपाईँलाई रिस चाहिँ रिङमा मात्रै उठ्छ? एक्ज्याक्टली। ओके, रिङभन्दा बाहिर तपाईँ रिसाउनुहुन्न? त्यस्तै परि आयो भने चाहिँ रिसाउँछु। जस्तै धेरै नै भनौँ न जिस्क्यायो भने कसैले। ओके, यो के इन्डाइरेक्टली तपाईँले मलाई भन्न खोजिरहनु भएको थियो कि जिस्कायो भने मतलब तेरो खैर छैन त, यस्तो केही हुनसक्छ। खुलेआम च्यालेन्ज। र तपाईँको यो च्यालेन्ज म स्वीकार गर्दिनँ। थ्याङ्क यू। हारे। थ्याङ्क यू सो मच। बिकज इज द ओलम्पियन, इज द च्याम्पियन। उहाँ अहिलेसम्म कहिले पनि हार्नु भएको छैन, राइट? म साउथ एसियामा र नेपालमा अनडिप्युटेड हो। सर, मैले एउटा कुरा सुनेको थिएँ कि जब तपाईँ म्याच खेल्न जानुहुन्थ्यो, तपाईँको ओपोनियनले तपाईँलाई म्याच अगाडि नै भेटेर भन्थ्यो अरे, दाइ आज जित्ने त तपाईँले नै हो, तर बिस्तारै चुट्नु ल, हामी के गर्नु, अब खेल्नु त परिहाल्छ तर बिस्तारै हान्नु भन्थ्यो हो। नेसनल गेममा चाहिँ त्यस्तो भएको छ होइन? कस्तो सर? साउथ एसियनमा पनि अलिअलि भएको छ, तर नेसनल गेममा चाहिँ बढी भएको छ। जस्तो होइन, अब नेसनल गेममा मैले येल्लो बेल्टमा चाहिँ म नेसनल च्याम्पियन भइसकेको थिएँ। येल्लो बेल्ट बिगिनर। त्यसपछि तपाईँ येल्लोमा नेसनल च्याम्पियन भइसक्नु भएको थियो? ओके। अनि येल्लो, ग्रिन, ब्लू, रेड, ब्ल्याक, अनि ब्ल्याक पछि 1 डान, 2 डान, 3 डान, 4 डान हुन्छ। येल्लो बेल्टमा नि म गोल्ड मेडल जितिसकेको थिएँ। ओके, होइन? येल्लोमा तपाईँ अरूलाई डटी फेल्लो बनाइसक्नु भएको थियो। गजब। अनि त्यसपछि चाहिँ म ब्लू बेल्ट, रेड बेल्टमा नै म चाहिँ अब नेसनलको नम्बर 1 प्लेयर आफ्नो वेटमा भइसकेपछि अनि अब म चाहिँ धनगढीबाट काठमाडौँमा खेल्न आएँ र ट्रेनिङको दौरानमा म काठमाडौँमा चाहिँ राम्रो भइसकेको थिएँ।
पछि अब कुनै च्याम्पियनसिप चाहिँ लड्न जाँदाखेरि नेसनल गेम लड्न जाँदाखेरि अब अरू खेलाडीहरू चाहिँ अब एकदमै डराउने के भन्थे अनि अब यो चाहिँ कन्ट्याक्ट गेम भएको हुनाले चाहिँ नि मलाई लाग्छ यसमा चोट लाग्छ कि धेरै म चाहिँ बाथरुममा जाँदाखेरि चाहिँ आज चाहिँ मिलेर खेलिदिनुहोस् है धेरै नहान्नु तपाईँले जित्ने हो धेरै नहान्नुहोस् भनेर भन्नुहुन्थ्यो कि अनि मलाई चाहिँ एकदम माया लाग्थ्यो अनि तर तपाईँले माया गरेर गोरु चुटाइ चुट्नुहुन्थ्यो अनि गेम भने चाहिँ कस्तो हुन्छ भने आफ्नो गेम बिग्रिन्छ यदि गेमलाई चाहिँ सिरियसली अगाडि बढाएन भने माथि लेभलमा चाहिँ पुगिँदैन कि त्यही भएर रिङमा नियम जे छ त्यो अनुसारले खेल्नुपर्छ त्यसरी नै खेलाडीहरूले खेलिरहेको हुन्छ मलाई एउटा तपाईँको पूर्व कोच तपाईँको मित्र पनि केशव सर होइन उहाँसँग कुराकानी गर्दाखेरि पनि मैले थाहा पाएको थिएँ कि तपाईँ व्हाइट बेल्ट हुँदाखेरि चाहिँ मैले खुब पिट्याएँ उनलाई खुब पिट्याएँ गजब पिट्ने आउँ गोरु चुटाइ चुट्ने आउँ उनलाई गोरु चुटाइ चुट्ने आउँ मैले एकदम सिकाउने उनलाई एकदम गोरु चुटाइ चुट्ने आउँ जब कोरियाबाट ट्रेनिङ गरेर आउने ओ माई गड त्यसपछि हामीलाई उनले यति पिट्यो बाफ्रे बहुत पिट्यो बहुत बलिया छु भन्ने भन्नुहुन्थ्यो होइन सो तपाईँले पछि सिकाउने गुरुलाई नै दिन थाल्नुभयो क्या यस्तो हुन्छ यहाँ यो यसमा रिङमा र स्पाइरिङ जब भनिसकेपछि त्यहाँ गुरु चेला हुँदैन कि अब त्यो रिस त मैले साधेको होइन र पनि अब तपाईँलाई आयो पावर मेरो चाहिँ अनकन्ट्रोल पावर थियो कि सबैले भन्थ्यो कन्ट्रोल गरेर हार्नुपर्छ भनेर चाहिँ एडभाइस त दिनुहुन्थ्यो तर मेरोमा त्यो कमजोरी होला होइन आफूलाई चाहिँ म सम्हाल्न सक्दैन थिएँ रिङमा छिरिसकेपछि स्पाइरिङ स्टार्ट भनिसकेपछि चाहिँ मैले कसैलाई देख्दैन इभन गर्ल्स होस् या बोइज होस् होइन मेरो मिसेज पनि पहिला स्पाइरिङमा हो मेरो मिसेज कति रुवाछ तपाईँले पिटेर फाइट हुँदाखेरि त्यो दुखेर हो भनेपछि त्यो चाहिँ उहाँको मिसेसले पनि योपालि कतिवटा गोल्ड मेडल ल्याउनु भएको छ भनिदिनुहोस् आफ्नो मुखार बिन्दुबाट 2टा गोल्ड मेडल साउथ एसियन गेममा यस र हार्दिक बधाई भाउजू होइन बिइङ अ मदर अफ 2 किड यु मोर स्ट्रङ र मैले यो हिसाबले 2टा छोरा 2टा गोल्ड मेडल आई विस 4वटा छोरा हुन्थ्यो गोल्ड मेडलको लागि सर अरू केही पनि होइन खै ठिकै छ सर अनि जस्तो अब भाउजूको कुरा निस्क्यो म कहिलेकाहीँ सोध्छु कि नर्मल मान्छेको श्रीमान श्रीमतीको डिस्कस झगडा नर्मल तरिकाको हुन्छ तिमीले किन यस्तो गर्यौ तिमीले किन यस्तो गर्यौ तिमी किन यस्तो गरेको होइन तिमी आजदेखि म तिमीसँग बोल्दिनँ जाऊ होइन मसँग कहिले पनि नबोल्नु होइन यस्तो खालको हुन्छ नि लोग्नेले पनि अलिक थर्काउँछ बढी बोल्छस् बढी बोल्छस् लोग्नेले थर्काउँदाखेरि बुढी पनि अलिकति डराएको जस्तो होइन अब भाउजू त आफै 2टा गोल्ड मेडल भर्खर जितेर ताजै हुनुहुन्छ उहाँसँग तपाईँको डिस्कस कस्तो हुन्छ मतलब आज सिङ्गल भिडौँ टाइपको कि कस्तो हुन्छ हाम्रो लभ म्यारेज हो है मैले माया गरेर नै मैले बिहा गरेँ हो माया के गर्नु रिङमा पिटी लभ गर्नुभएको छ तपाईँले त्यो चाहिँ पिट्ने इन्टेन्सनली होइन त्यो चाहिँ मायाले पिटी आइसाको गेमको स्ट्यान्डर्ड बढोस् भनेर नै त्यहाँ खेल्ने हो भाउजूलाई म एकचोटि प्लिज तपाईँको म भाउजूलाई भन्न चाहन्छु भाउजू रिङमा जति पनि तिमीले जति भड्काए पनि चाहिँ भड्किँदैन भन्ने मैले पूर्ण विश्वास छ होइन ठिक छ होइन रिङमा जति पिट्नु भएको छ यो मान्छेले पुरा बदला लिनु होला म सुझाव हो यसलाई तपाईँ पर्सनली नलिनु न हाम्रो आफ्नो कुरा छ ठिक छ जस्तो कस्तो हुन्छ तपाईँहरूको डिस्कस रेस्पेक्ट धेरै हुन्छ जब मार्सल आर्ट अथवा स्पोर्ट्सम्यान भएपछि र स्पेसली मार्सल आर्टमा हाम्रो ताइक्वान्डोमा धेरै नै रेस्पेक्ट हुन्छ क्या एक स्टेप माथि लागेर पनि रेस्पेक्ट गर्छ भनेपछि घरमा पनि उहाँले तपाईँलाई हुस गर्नुहुन्छ हुस त हुँदैन तर पनि त्यो रेस्पेक्ट चाहिँ रहिरहन्छ त्यो त्यही भएर राम्रो खेलाडी भइसकेपछि त्यसको कहिले फाइट भएको बाहिरतिर नराम्रो कुराहरू सुनेको र घरमा पनि त्यस्तो प्रब्लमहरू अहिलेसम्म आएको छैन र आई विस नहोस् कहिलेकाहीँ भाउजूसँग रिस उठ्यो तपाईँ के गर्नुहुन्छ रिस उठ्यो भने म एक्लै काटा खेलाएर बस्नु निस्किएर घरबाट निस्किएर एकछिन यसो साथीलाई भाइलाई भेट्न गइहाल्छु अनि भाउजूलाई रिस उठ्यो भने के गर्नुहुन्छ छोरासँग बसेर छोरालाई लगेर माथि रुममा गएर मजासँग गफ गर्छ मतलब इन्सपायरिङ हुँदैन ओके खैर यो हिसाबले मलाई लाग्छ प्रत्येक श्रीमान श्रीमतीले ताइक्वान्डो सिक्नुपर्छ त्यसपछि झगडै हुँदैन हैन सर एक्ज्याक्टली ताइक्वान्डो नसिक्नाले मात्रै घरमा चाहिँ झगडा भइरहेको हो जस्तो किनभने मैले फेरि भन्छु स्पोर्ट्समा डिसिप्लिन हुन्छ
स्पोर्ट्समा डिसिप्लिन अनिवार्य रूपमा हुन्छ त्यो चाहिँ घरमा पनि लागू पर्छ हुन्छ त्यही भएर कहीँ पनि झगडा हुँदैन ओके गुड जस्तो तपाईँलाई कहिले काहीँ मान्छेहरूले यसो देखेर अब नचिनेर हुन्छ नि अलिकति ऱ्याक गर्न खोजेको न्यू के हो ब्रो होइन खेल्ने हो सिङ्गल टाइपको होइन के हो बढी भएको भन्ने टाइपको केही आएको छ त्यस्तो त्यस्तो त आएको छैन अहिले पहिला मेरो खेल्ने बेलामा चाहिँ आएको थिएन होइन त्यस खेल जीवन सकिसकेपछि चाहिँ एकचोटि एक ठाउँमा आयो म त्यो ठाउँको नाम त भन्दैन तर पछि चाहिँ त्यो अर्को मान्छेले चिने कि होइन चिनेपछि यति रेस्पेक्ट नै हो भन्छु म त्यसलाई होइन दीपक विष्ट विचार गर्छ भनेर अनि त्यसपछि चाहिँ स्टप भयो जस तपाईँलाई दीपक विष्ट चिन मतलब तपाईँको रिङ बाहिर कहिले पनि फाइट परेन सर त्यस्तो फाइट परेको छैन मतलब तपाईँलाई यसो हेरेर तपाईँ भाप्न सक्नुहुन्छ कि यसलाई मैले हाने भने यो मतलब बेकारमा भयो त्यस्तो आउँछ किनभने हरेक मार्सल आर्टिस्ट म मात्रै होइन कि हरेक मार्सल आर्टिस्टले हान्न जाने हुन्छ कहाँ हान्दाखेरि के हुन्छ भन्ने कुरा सबै थाहा हुन्छ कि ओके कहाँ हान्दाखेरि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन त अवश्य नै ओके थाहा छ सो नाउ यु नो तपाईँले अघि मलाई अलिकति हेप्नु भएको जस्तो फिल भयो क्या मतलब तिमी जस्तोले पनि व्हाइट बेल्ट जाने बित्तिकै पाउँछ सरी मैले त्यो होइन सर एउटा प्लिज सर सरले मलाई के भन्नुभयो तिमी जस्तो व्हाइट बेल्ट तर म सरलाई जानकारी दिनु कि म जहिले पनि ब्ल्याक बेल्ट हो भन्नु सर प्लिज हेर्नुहोस् ब्ल्याक बेल्ट एभ्री टाइम ब्ल्याक बेल्ट सरले पनि बुझाएर गर्नुपर्छ होला त्यसै व्हाइट बेल्ट हामी लाउँदैनौँ सर मेरो क्यामराम्यान हेर्नुहोस् ब्ल्याक बेल्ट अर्को ब्ल्याक बेल्ट अर्को एभ्री वान इज ब्ल्याक बेल्ट सो आफूलाई ब्ल्याक बेल्ट भन्न रमाइलो हुन्छ तपाईँ आई थिङ्क तपाईँ रिसाइरहनु भएको छ सर प्लिज ब्ल्याक बेल्ट भनेको धेरै ठुलो मानार्थ चिज हो त्यतिकै पाइँदैन मतलब यो त सर मैले त्यो मलाई हेर्नु सर एउटा कुरा ब्ल्याकदेखि मतलब चाहिँ बेल्टदेखि मतलब ताइक्वान्डोवाला कुरा पछि गरौँला तर जब हामी चाहिँ सबैजना ब्ल्याक बेल्ट छौँ प्रायः सबै ब्ल्याक बेल्ट त्यो एमसिआरमा बसेको पनि ब्ल्याक बेल्ट छ तर त्यो ब्ल्याक बेल्ट र यो ब्ल्याक बेल्ट अलिक फरक होला खै ठिकै छ होइन मलाई पनि के लाग्यो भने यसो इन्डाइरेक्ट रूपमा मलाई पनि च्यालेन्ज गरायो कि जस्तो हामी धेरै ब्ल्याक बेल्ट छौँ भनेर भने हो कि जस्तो फिल हुँदैछ कि मलाई पनि अहिले त्यस्तो च्यालेन्ज होइन तर के भन्दाखेरि वी क्यान ट्राई दिस सर तपाईँको ब्ल्याक बेल्ट र मेरो ब्ल्याक बेल्ट वी क्यान ट्राई दिस यु वान्ट ट्राई ओके अफ कोर्स okay ladies and gentlemen for the first time in the history of television the Olympian undefeated champion Deepak Bista is like challenging me and I accept this challenge. एउटा चाहिँ के म भन्छु भने लेखेर कागजमा ब्ल्याक एन्ड व्हाइटमा ल्याप्चे हानेर यो के पर्यो भने म आफै बिहोर्छु भनेर चाहिँ लेख्नुपर्छ किनभने ओके यो अर्को च्यालेन्ज सर म प्लिज म लेख्नु पर्दैन हामी टेलिभिजनको मान्छेलाई लेख्न खासै जरुरी पर्दैन आई थिङ्क यो अलिक डेन्जरै हुनेवाला छ तर पनि म भन्ने सर कि आई एक्सेप्ट कि सरसँग खेल्दाखेरि केही भयो भने यहाँ एम्बुलेन्स पनि छ र मेरो साथीहरू पनि छन् सो आई डोन्ट वरी ठिक छ ओके ठिक छ सो यो पछिको कुरा हो कि त्यो एम्बुलेन्समा को जान्छ सर ओके सो यु एक्सेप्ट होइन यो त सर केही नर्भस केही फिल एकदम आई एम भेरी ह्याप्पी युआर ह्याप्पी या विल गो फर अ स्मल के भन्छ सर त्यसलाई त्यो यो पनि मैले सिकाए जस्तो यस्तो यो पोज देखाउने होइन सर हाम्रो यो फाइट स्मल स्पायरिङ ओके होइन स्पायरिङ small sparring so we'll do this all right ladies and gentlemen for the first time in the history of television I challenge Mr. Deepak Bista for taekwondo match sir kahi nervous ta hunu huँदैन खेलौँ भाइ छिटो खेलौँ नपिटेको धेरै भएको छ यो सब फन्डा मलाई तर्साउने सर तपाईँलाई फेरि म 3 सेकेन्ड चान्स दिन्छु खेल्न चाहनुहुन्छ यस खेल्न चाहनुहुन्छ यस खेल्न चाहनुहुन्छ ओके सो गाइस रेडी सर यु नो यो ताइक्वान्डोको एउटा नियम हुन्छ ओके छ लड्ने नै हो अब लड्ने ओके चुम्बे
सर यो देखिएको मात्र व्हाइट बेल्ट हो सरी केस भाइ मारा भयो सेल्फ डिफेन्स सिकाउँ न त दाइ बरु यो भन्दा राम्रो सेल्फ डिफेन्स लड्ने भन्नु पर्दैन त स्पायरिङ भनेको त स्पायरिङ हो होइन म स्पायरिङ भनेको सिक्ने भनिरहेको थिएँ दाइले बजाइहाल्नु अर्को केही सेल्फ डिफेन्स चाहिँ दाइ दाइ सेल्फ डिफेन्स अब ओके सेल्फ डिफेन्स फर अल अफ यु ओके ओके सेल्फ डिफेन्स जस्तै अब यसरी घाँटीमा समात्न आयो मान्छेले होइन कसैले मलाई याक्न आयो अथवा घाँटीमा समात्न आयो जस्तो म दाइ यो मौका मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद यो इजी ए यत्तिकैमा यो कमजोर हुन्छ मान्छेको अँ होइन यसलाई माथि उठाइदियो भने समात्ने जोडले समात्ने टोलले समात्ने यो ओके यो लक निकाल्ने हो यसलाई चाहिँ सेल्फ डिफेन्स भन्छ अर्को कुनै अर्को समात्न आयो समय कहाँ सर यसरी कलरमा समात्यो अथवा कसैले भनौँ न टिप्न आयो लड्न आयो भने लड्न आयो यो हातले समात्ने समात्यो यो कमजोर हुन्छ यतातिर यसलाई यताबाट फुकाल्ने होइन यताबाट फुकालेर आइए भयो त बुझ्यो भाइ सो यो कमजोर कि हाम्रो मात्रै हुन्छ कि सरको पनि सबैको ओके सर समात्नुहोस् एकचोटि म गर्न चाहन्छु यताबाट घुमाउने होइन सर यो फुकाल्ने ठिक छ ओके ओके सर अनि अरू पनि छ यो एकदमै सबैलाई चाहिने चिज हो यो होइन जसरी मलाई हात समात्यो कसैले भनौँ न यो चाहिँ अब गर्ल्सहरूलाई चाहिँ सबैले हात समात्यो लखेट्यो होइन के अरे समातेर अलिकता गर्न खोज्यो भने यो भाग चाहिँ एकदमै कमजोर हो होइन यो भाग छुटाउँदाखेरि यो यस्तै छुटाउँदा पनि हुन्छ नत्र भने यो भाग कमजोर हो यो घाँडा हान्दाखेरि एकदमै दुख्छ सरी यो चाहिँ धेरै कमजोर हुन्छ होइन यसमा हान्यो भने सिकाउँदाखेरि यस्तो दुखाउन त पर्दैन अलिअलि चाहिँ दुःख पनि हुन्छ यो हामीले चाहिँ खुसी भएर चाहिँ सर अब हजुरलाई पनि म एउटा सेल्फ डिफेन्स सिकाउन चाहन्छु हजुरले 3टा सिकाउनु भयो मलाई लाग्छ यो 3टाको एउटा जवाब छ सर सरलाई थाहा छैन होला आजसम्म सिक्नु भएको छैन कुनै गुरुले सिकाएको छैन आज म सिकाउँदैछु मलाई सिकाउने यस सर सेल्फ डिफेन्स 6 डानलाई सिकाउने 6 डान 7 डान डजन्ट प्रब्लम आई एम डन का डन सर प्लिज यस्तो गर्ने यो पोजिसनमा किन लड्न आउँदाखेरि आफूले एक्सन दिनु पर्यो ओके आँखामा आँखा जुदाउने हेर्ने दायाँ हेर्ने बायाँ हेर्ने चारैतिर हेर्ने त्यसपछि भाग्ने ए आऊ न भयो दाइ भयो आऊ म सिकाउँछु All right, ladies and gentlemen, yes, the best way of self-defense मैले जानेको मैले तपाईहरुलाई सिकाएँ आई थिंक तपाईहरुलाई त्यो मन पर्यो होला यु क्यान ट्राई इट सर मेरो सेल्फ डिफेन्सको स्टाइल कस्तो लाग्छ सर तपाईलाई खोइ त यदि बोलाएर आउनु भएन सेल्फ डिफेन्स राम्रोसँग सिकाउनु पर्यो किनभने अहिले सेल्फ डिफेन्स चाहिँ सिक्यो भने भविष्यमा धेरै काम लाग्छ सर आफ्नो बच्चाबच्चीलाई पनि सिकाउन काम लाग्छ ठीक छ बट द्याट्स ट्रू सर भेरी ट्रू कि सेल्फ डिफेन्स चाहिँ सबैले सिक्नुपर्छ हैन किन आत्मरक्षा भनेको सबैभन्दा ठुलो कुरा हो सो तर सर तपाईँ अघि सेल्फ डिफेन्स भन्दा पनि बढी अर्कै चिजमा जस्तो लाग्यो सो यसलाई आई थिङ्क तपाईँ स्पोर्ट्सम्यानको हैसियतले यसलाई नरम तरिकाले लिनुहुन्छ र यो प्रोग्राम पछि हामी फेरि मतलब विल बी एज अ ब्रदर्स हैन सर यो प्रोग्राम पछि फेरि म एकचोटि राम्रोसँग सिकाएर मलाई सिक्नु छैन सर मलाई के लाग्छ यो प्रोग्राम मार्फत सबैलाई अलिअलि सेल्फ डिफेन्स सिकाए भने चाहिँ सर जति सिकेछ त्यो मैले सिकेँ ओके सर सबैभन्दा एकदमै प्राउड मोमेन्ट भएको कुनै पल जहाँ चाहिँ व्हेन यु फिल लाइक ओ यस आई डिड इट भनेको कुनै त्यस्तो पल सम्झिनु पर्यो भने एउटा खेलाडी मान्छे खेलकुदमा इन हुन्छ नि उसको चाहिँ लास्ट उसको गोल लक्ष्य भनेको चाहिँ ओलम्पिक खेल्ने
ओलम्पिकमा मेडल ल्याउने हुन्छ होइन। बिचमा चाहिँ म धेरैचोटि ओलम्पिक क्वालिफिकेसनमा लडेँ तर भएन कि। मैले भियतनामको फाइनलमा मेरो खुट्टा नै दुइटै खुट्टा खत्तम भइसकेको थियो। खत्तम भइसकेको थियो भन्नाले दाहिने खुट्टा त मेरो पाकिस्तानको गेममै म इन्जोर भएर मेरो भाँचिएर मैले भित्र अहिले पनि मेरो स्टिल र स्क्रुहरू छ। त्यसपछि चाहिँ अर्को खुट्टा पनि स्टार्ट भइसकेको थियो कि दुख्ने र एकदमै चोट लागेको थियो। तर ओलम्पिक खेल्न पाउँदैन भनेर म रात दिन छटपटिन्थेँ क्या, रात दिन छटपटिन्थेँ। किनभने मैले साउथ एसियन गेममा मेडल ल्याइसकेँ, एसियन गेममा मेडल ल्याइसकेँ, अरू इन्भिटेसन च्याम्पियनसिपहरूमा मेडल ल्याइसकेँ, खेल करियर लामो भइसक्यो, एज पनि जान लागिसक्यो। तर ओलम्पिक खेल्न पाएको छैन। ओलम्पिकमा चाहिँ आफ्नो खेल्ने एकदमै रहर थियो कि होइन। सबैजनाले ओलम्पियन दिपक विश्व अहिले भन्छ नि, त्यो त पाउँदैन थिएँ नि म। जति खेले पनि मैले पाउँदैन थिएँ, यति मिहिनेत त पाउँदैन थिएँ म। र मैले भियतनाममा त्यो खेल मैले जितेँ क्वालिफिकेसन र म यति धेरै खुसी भएँ त्यो क्वालिफिकेसन जितिसकेपछि। र मेरो ड्रिम कम ट्रु भन्ने मैले चाहिँ अब मैले मिहिनेत गर्नुपर्छ भन्ने। तर मेरो खुट्टा चाहिँ एकदमै लास्ट स्टेजमा भइसकेको थियो। र ओलम्पिकको बर्ड नेस्ट चाइनिज बेजिङ ओलम्पिकको 2008मा बर्ड नेस्टमा चाहिँ ओपनिङ सेरोमनी जब भएको थियो, त्यो अहिलेसम्मको ओलम्पिकको इतिहासमा सबैभन्दा बेस्ट ओलम्पिक ओपनिङ सेरोमनी हो कि होइन। र त्यो ओलम्पिकमा चाहिँ मैले नेपालको लिड गरेको थिएँ र मैले चाहिँ नेपालको झन्डा बोकेको थिएँ। दौरा सुरुवाल टोपीमा जब झन्डा मैले बोकेको थिएँ र त्यो ओलम्पिक सबैभन्दा शानदार ओपनिङ हो अहिलेसम्मको। अहिलेसम्म त्यस्तो ओपनिङ भएको पनि छैन र अब सायदै हुन्छ होला। अब त्यसमा चाहिँ नेपालको लिड गरेर जब मैले झन्डा बोकेर म हिँडेको थिएँ, म त्यो बर्ड नेस्टमा होइन कति लाख मान्छे थिए त्यहाँ, त्यो हावामा उडिरहेको थियो कि जस्तो लागेको थियो कि मलाई। म खुट्टामा हिँडेको थिएन जस्तो लाग्दै थियो कि। फ्यान्टास्टिक। त्यो नट बल्टु लागेको खुट्टा, त्यो दुखेको खुट्टा पनि सबै बिर्सिसकेको थिएँ मैले। र जब देशको झन्डा बोकेर, जब देशको झन्डा छातीमा राखेर देशलाई रिप्रेजेन्ट गरेर जान पाइन्छ र संसारको अगाडि चाहिँ लिडिङ गरेर जान पाउँछ नि, त्यो मोमेन्ट चाहिँ कहिल्यै पनि बिर्सिँदैन। त्यो मेरो लागि सबैभन्दा ठुलो खुसीको मोमेन्ट हो। र म त्यो झन्डा जहिले पनि त्यसरी नै फहराइराखौँ भनेर चाहिँ अहिले पनि मनमा सोच्छु। थ्याङ्क यू, फ्यान्टास्टिक। सबैभन्दा एकदमै पीडा भएको क्षणहरू कुनै छ जस्तो कि when you regret, okay, not regret but you feel so bad कि हे भगवान म स्पोर्ट्स पर्सन भएर पनि मलाई किन यस्तो दुःख भएको, केही छ त्यस्तो पल? अवश्य नै छ, किनभने दुःख नगरिकन सुख चाहिँ हुँदैन। र स्पोर्ट्स मेनमा र स्पोर्ट्स फिल्डमा चाहिँ अलिक बढी हुन्छ कि त्यो। र म चाहिँ खुट्टा भाँचियो खेल्न पाएन, एक वर्ष म रेस्टमा परेँ, अर्को खुट्टा भाँचियो खेल्न पाएन, एक वर्ष पुरै रेस्ट गर्न पर्यो मलाई। मेरो त्यो घुटन, मेरो त्यो छटपट्टि कति दुःख होला, त्यो आफ्नो ठाउँमा छ, फिजिकली छटपट्टि। जब मैले 4th गोल्ड मेडल बङ्गलादेशबाट जितेर आएको थिएँ, मैले आज यो पहिलोचोटि भन्दैछु, मलाई चाहिँ यहाँ कारबाही गरियो कि होइन। जब 4th चोटि गोल्ड मेडल जित्दाखेरि इतिहास कायम भयो। किन 4th कन्जिक्युटिभ गोल्ड मेडल भनेर साउथ एसियामा नै इतिहास कायम भयो र सबै नेपालीहरू खुसी भयो, यति ठुलो सम्मान मान पाइरहेको थिए। तर मलाई चाहिँ यहाँ बिचमा के भयो भने सेभ द मिसन भनेर युथ ओलम्पिकमा सिङ्गापुरमा पठाइयो ओलम्पिक कमिटीले। तर ओलम्पिक कमिटी र स्पोर्ट्स काउन्सिलको त्यो झगडाले गर्दाखेरि होइन मलाई चाहिँ स्पोर्ट्स काउन्सिलले कारवाही गर्छु भनेर मिडियामा भन्यो। र म 3 दिन चाहिँ सिङ्गापुरमा बसेको थिएँ त्यो मिटिङमा। 3 दिन र 3 रात म सुतेन, म छटपटेँ कि। किनभने मलाई 4वटा गोल्ड मेडल जितेर म इतिहास रचेको मान्छेलाई मेरो खेलकुदले के दियो त? कारबाही भनेर सम्मान दियो। सम्हालि नसक्नुको माया र चाहिँ बहुत ठुलो सम्मान पाउनु भएको छ खेल जगतमै। So I wish you all the best, sir. And I am seriously feel proud that सरले मलाई चिन्नुहुन्छ भनेर भन्दाखेरि पनि एकदम खुसी लाग्छ। र सरले मलाई चिन्नुहुन्छ भनेर खुसी यो माइनेमा पनि लाग्छ कि भोलि मलाई केही भइहाल्यो भने मेरो सेल्फ डिफेन्स गर्नको लागि सर सेल्फ उपस्थित हुनुहुन्छ जस्तो लाग्छ। तर ठिकै छ, म सेल्फ डिफेन्स आफै सिक्छु। सो घरमा के गर्नुहुन्छ तपाईँ? मतलब के पञ्च यो हिर्काउनु बाहेक केही पकाउनुहुन्छ? यो लकडाउनले चाहिँ मलाई चाहिँ एकदमै यो पकाउने चिज र घरको किचनमा जाने र किचनमा गएर मात्रै होइन, धेरै परिकार पकाउन सिक्ने एउटा मौका पाएँ मैले। हो,
सही बोल्छु म ओके म एक दिन अब पकाएर हाम्रो ब्ल्याक बेल्टवालाहरूलाई बोलाएर खुवाउनुहोस् सरले आजसम्म मलाई के लाग्छ भन्दाखेरि राम्रो राम्रो पन्च खुवाउनु भएको छ राम्रो राम्रो केक खुवाउनु भएको छ राउन्ड केक फ्लाइङ केक र सरको हातबाट खाना पायो भने हामी अझ धन्य हुन भएको सर हो साँच्चै हो मैले ढाँटेको होइन मैले चाहिँ अहिले यो लकडाउनमा चाहिँ धेरै भान्साको काम सिकेको छु अब खेल्ने त भइ नै हाल्यो त्यसपछि घरमा आफ्नो भनौँ न फ्यामिलीलाई कसरी टाइम दिने भन्ने कुरा पनि एकदमै सिकेँ मैले यो कुरा सही हो ठिक छ सर सरलाई हार्दिक हार्दिक बधाई यो लकडाउनको उपलब्धिको रूपमा लिन्छौँ हामी र विश यु अल द बेस्ट ओके जाँदा जाँदा के भन्न चाहनुहुन्छ सर धन्यवाद छ तपाईँलाई र तपाईँको इन्टायर टिमलाई थ्याङ्क यू भेरी मच प्लेजर आवर के अरे एउटै कुरा भन्न चाहन्छु म अहिलेको यो लकडाउन अहिलेको यो कोभिड-19 को प्रब्लमले चाहिँ के WHO पनि के भनेको छ भने आफूलाई 24 घण्टामा 1 घण्टा अथवा आधा घण्टा चाहिँ स्वस्थ हुनको लागि खेलकुद चाहिँ रोज्नुहोस् भनेर भनेको छ एज अ खेलाडी र कोच सबैजनाले खेलकुदलाई रोज्नुहोस् स्पोर्ट्स एक्टिभिटिजहरू गर्नुहोस् स्वस्थ हुनुहोस् तन्दुरुस्त हुनुहोस् र हामी तन्दुरुस्त भयौँ भने हाम्रो समाज हाम्रो देश तन्दुरुस्त हुन्छ त्यसैले खेलकुदलाई चाहिँ जसरी भए पनि अँगाल्नुहोस् भन्ने हो सर सरको सुझाव मलाई लाग्छ मेरो टिमले एकदमै मानेको छ सो हामी पनि भन्न चाहन्छौँ प्लिज इन्भल्भ योर सेल्फ इन स्पोर्ट्स सो द्याट यु क्यान बी हेल्दी फिट एन्ड यदि तपाईँ स्पोर्ट्समा हुनुहुन्छ भने बिलिभ मी तपाईँको शरीरमा भएको ह्याप्पी हर्मोन्सहरू पनि ह्याप्पी हुन्छ इजन्ट इट सर यस यस अल राइट लेडिज एन्ड जेन्टलमेन हामीसँग हुनुहुन्थ्यो ओलम्पियन दीपक पेष्ट जसले आफ्नो सम्पूर्ण जीवन खेलमै समर्पित गरिरहनु भएको छ सो आई विश हिम अल द बेस्ट र अब हामी नेक्स्ट विक अर्को यस्तै कोही महानुभावसँग उपस्थित हुन्छौँ र विल टक लट अबाउट देम राइट स्टिल देन यु डु टेक केयर अफ योर सेल्फ एन्ड किप योर सेल्फ हेल्दी एन्ड फिट टेक केयर बाई बाई थ्याङ्क यू सर